सोमबार दिउँसो एकाएक एउटा समाचार भाइरल भयो, गायक प्रकाश दुतराजले अस्ट्रेलियामा आत्महत्याको प्रयास गरे। गायक प्रकाश दुतराजले अस्ट्रेलियामा स्थानीय समयअनुसार राति 2 बजे झुन्डिएर आत्महत्या गर्ने प्रयास गरेको भन्ने खबर जब मिडियामा आयो, त्यसपछि सामाजिक सञ्जालदेखि थुप्रै मिडियामा यी खबरहरू भाइरल भए। यसरी भाइरल भए कि प्रकाश दुतराजले किन आत्महत्या गर्ने कोसिस गरे, यति राम्रो चलेका गायक, यति राम्रो बजार कमाइरहेका छन्, देश विदेशमा उनको यति राम्रो क्रेज छ, तर पनि उनले आत्महत्याको प्रयास किन गरे भनेर सामाजिक सञ्जालमा निकै ठुलो बहस पनि भयो। गायक प्रकाश दुतराजले आत्महत्याको प्रयास गरेको खबर सार्वजनिक भएपछि यसले नेपाली मिडियालाई जुरुक्कै उठायो। साङ्गीतिक कार्यक्रमका लागि गायक दुतराज अर्की गायिका भूमिका गिरीसहित अस्ट्रेलियामा छन्। उनीहरू अक्टोबर 20 तारिकमा अस्ट्रेलिया पुगेका थिए। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, दुवैजनालाई एउटै फ्ल्याटमा आयोजकले राखेको छ र समाचारमा आएअनुसार आफू सुत्ने कोठामा दुतराजले झुन्डिएर, अझ भनौँ सलले पासो लगाएर आत्महत्याको प्रयास गरेका थिए भन्ने खबरहरू सार्वजनिक भए। जब ढोका खुल्लै राखेर गायक प्रकाश दुतराजले आत्महत्याको प्रयास गरे, त्यो आवाज सुनेपछि अर्को कोठामा सुतिरहेकी गायिका भूमिकाले त्यो थाहा पाइन् र उनी गएर प्रकाशको उद्धार गरेकी छन् भन्ने खबरहरू सार्वजनिक भएका थिए। यो खबर सार्वजनिक भएपछि थुप्रैले प्रकाश दुतराजसँग कन्ट्याक्ट गर्ने कोसिस पनि गरे र समाचार निकै नै भाइरल भयो। र भाइरल भएपछि गायिका भूमिका गिरीले सामाजिक सञ्जालमा स्टाटस लेखिन्। केही समय अघिदेखि तीव्र रूपमा प्रकाशनमा आएका न्युजहरूको हेडलाइन हेरे अनि पढे, सामान्य कुरा थियो, तर जसरी खबरहरूको माध्यमबाट जुन कुराहरू फैलाइएको छ ती सबै वास्तविक होइनन्। यस खालका समाचारहरूकै कारण स्वयं प्रकाश दुतराज भाइ, परिवार, साथीभाइ, आफन्त अनि माया गर्नुहुने दर्शक श्रोतामा नकारात्मक प्रभाव पार्न सक्छ। प्रकाश भाइ, अर्गनाइजर टिम, म, हामी सबैसँगै अस्ट्रेलियाको विभिन्न सहरहरूमा हुँदै गरेको कार्यक्रमहरूको तयारी गरिरहेका छौँ। मलाई धेरै फोन म्यासेजहरू आएको कारण हजुरहरू सबैलाई यो कुराको जानकारी गराउँछु। हि इज फाइन भनेर उनले स्टाटस लेखिन् र भूमिका गिरीले यसको स्पष्टीकरण दिन्। तर यो विषयमा प्रकाश दुतराजले केही पनि बोलेका थिएनन्। तर प्रकाश दुतराजले अत्याधिक मात्रामा फोन कलहरू गएपछि र मिडियामा अत्याधिक धेरै समाचारहरू आएपछि आफ्नो सामाजिक सञ्जालमा स्टाटस लेखेका छन् र उनले भनेका छन्, कहिलेकाहीँ हराइदिन्छु यसै यसै, कहिले हरियाली, पाखा पखेरी, उकाली ओह्राली, चौतारी अनि देउरालीहरूसँगै, कहीँ उजाड बगर मरुभूमिहरूसँगै बालुवा झैँ उडिदिन्छु, कहिले समुद्रका छालहरूले अँगाल्दै गहिराई पुराई डुबाइदिन्छन्, कहिले अँध्यारो बन्द कोठाभित्र घन्टौँसम्म आफूलाई थुनिदिन्छु, हजारौँ कोसिस गर्दा पनि यो स्वभाव फेरिन सकेको छैन, यसलाई रोग भनौँ या मेरो विशेषता, यही कारण पनि म आफूलाई दुःखी बनाउँछु। धेरै समाचारहरू हेरेँ, पढेँ, अलिक अप्ठ्यारो असिलो महसुस गरेँ। म केही छिन हराउनु, म मर्नु होइन नि। बोली मधुरो पार्दै आमाले फोन गर्नुभएको थियो, सानो दुःखले जन्माएको हुर्काएको होइनौ नि तिमीहरूलाई, माया गर्नेहरूको आँसुले सराप्छ, कसरी मार्न सक्थे र यो शरीरलाई। गलत बुझाइ तथा सूचनाको आधारमा प्रकाशित समाचारहरूले मलाई माया गर्नुहुने, सदा आशीर्वाद दिनुहुने हजुरहरू सबै पर्मा पर्न गएको असरप्रति क्षमा माग्दछु। सधैँ सधैँ तपाईँहरूकै मनभित्र बसिरहन खोज्ने तपाईँहरूकै प्रिय कलाकार प्रकाश दुतराज भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। र विशेष गरी उनले आफ्नो एक्लै बन्द कोठामा हराउने, त्यसपछि गएर एक्लै बस्ने स्वभाव, आफ्नो रोग या विशेषता के हो आफूलाई थाहा नभएको र आफूले कहिले पनि मर्ने कोसिस नगरेको, केही छिन म हराएको हो त्यसको अर्थमा मरेको होइन वा मर्न खोजेको होइन भनेर उनले भनेका छन्। र यो गलत बुझाइ हो, यसले चाहिँ आफ्ना जति पनि फ्यानहरूलाई असर गरेको छ त्यसप्रति माफी मागेका छन्। र प्रकाश दुतराजले आफूले आत्महत्याको प्रयास नगरेको भनेर सामाजिक सञ्जालबाट स्पष्टीकरण दिएका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, सामाजिक सञ्जाल र मिडियामा प्रकाश दुतराजले आत्महत्या गर्न खोजेको अस्ट्रेलियामा भन्ने खबर सार्वजनिक भएपछि यसले हङ्गामा मचायो, थुप्रै उनका फ्यानहरूलाई दुःखी बनायो, उनका फ्यानहरूले यो विषयमा चिन्ता व्यक्त गरे र चिन्ता व्यक्त गरेपछि भूमिका गिरीले पनि र प्रकाश दुतराजले पनि जुन तरिकाले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका छन्, यसले तपाईँ पनि स्पष्ट हुनुभयो होला कि प्रकाश दुतराजले आत्महत्याको प्रयास गरेका थिएनन् कि, विशेष गरी उनले आफू केही समय हराएको भनेर स्पष्टीकरण दिएका छन्। तर हाम्रो आग्रह के हो भने अब यो कतिको सत्य हो झुटो भन्ने कुरा प्रकाश दुतराजलाई नै थाहा छ। यदि उनी साँच्चीकै एक्लोपन महसुस गरिरहेका छन्, कहीँ हराइरहेका छन् भने उनका सिर्जनाहरू निकै गजबको आउँछन्। तपाईँले हेर्नुभएको छ किनकि प्रकाश दुतराजका थुप्रै हिट गीतहरू छन्, विशेष गरी घर कता हो बहिनीको, जाम्बो माइलीले हङ्गामा मचाए तपाईँलाई थाहा छँदैछ, चोली मैलो लगायतका थुप्रै गीतहरू उनका सुपर हिट छन् र त्यसले गर्दा नै आज उनी देश विदेशमा घुमिरहेका छन्, दर्शकहरूको माया पाइरहेका छन्। हाम्रो आग्रह के भने प्रकाश दुतराजले यदि
त्यस्तो खालको सोच बनाएका हुन् त्यस्तो सोच आएको छ भने पनि कृपया आफ्ना फ्यानहरू आफ्नो परिवार आफ्नो माया गर्नेहरूलाई सम्झेर ती सोचहरूलाई बाहिर राख्नुहोस् किनकि प्रकाश दुतराज छोटो समयमै नेपाली साङ्गीतिक क्षेत्रका सर्वाधिक लोकप्रिय कलाकार हुन् र निकै कम कलाकारले मात्रै यो खालको उचाइ यो खालको माया पाउँछन् त्यो माया प्रकाश दुतराजले पाएका छन् एउटा कलाकार बन्नको लागि एउटा व्यक्ति ठुलो सफलताको खोजी गर्दै मेहनत गर्छ दौडधुप गर्छ परिश्रम गर्छ थुप्रै हन्डरहरू खान्छ जब ऊ एउटा उचाइमा पुग्छ एउटा आफूले खोजेको एउटा मिसन जुन छ एउटा गोल जुन छ त्यो गोलमा पुग्छ त्यसपछि उसको दिमागमा थुप्रै कुराहरू आउँछ त्यो गोल प्राप्ति गर्नको लागि उसले जुन सङ्घर्षहरू गरेको छ त्यो सङ्घर्षहरू सम्झेर पनि प्रकाश दुतराजले यस्ता खालका कदमहरू चाल्ने छैनन् भन्ने हाम्रो अपेक्षा छ र यी खालका समाचारहरू झुटो हुन् र जुन खालका समाचारहरू आए ती समाचारहरूको सत्यता नभइदिएको भए अझै राम्रो हुन्थ्यो र प्रकाश दुतराजलाई हाम्रो आग्रह यति मात्र छ कि तपाईँलाई माया गर्ने हजारौँ छन् विश्वभर र आज तपाईँ विश्वका थुप्रै लोकप्रिय देशहरूमा थुप्रै नेपालीहरूको सपना भएको देशमा काम गर्न होइन विशेष अतिथि भएर घुमिरहनु भएको छ पुगिरहनु भएको छ त्यसलाई सम्झाउनु होला र त्यो मायालाई पक्कै पनि बिर्सनुहुन्छ हुने छैन भन्ने हामीले अपेक्षा गरेका छौँ र प्रकाश दुतराजले सामाजिक सञ्जालमा स्पष्टीकरण दिइसकेका छन् कि उनले आफू केही चाहिँ हराउनुको अर्थ मर्नको लागि होइन भनेर स्पष्टीकरण दिएका छन् र उनले जुन खालको स्पष्टीकरण दिएका छन् त्यही नै सत्यता होस् र उनी जसरी भनेका छन् म बन्द कोठामा घन्टौँ हराउँछु आफू एक्लै थुप्रै ठाउँमा गएर बस्छु जुन भनेका छन् यदि त्यस्तो ह्याबिट छ भने अलिकति घुलमिल हुने साथीभाइहरूसँग नजिक हुने आफ्नो सङ्गीहरूसँग साथीहरूसँग नजिक हुने गफ गर्ने नयाँ क्रिएसन गर्ने बानी भयो भने अझै त्यो बानी हट्छ र एकान्तपनमा थुप्रै कुराहरू दिमागमा खेल्छन् अझ भन्छन् नि एक्लो दिमाग शैतानको घर भन्छन् त्यस्तो कारणले गर्दा पनि कहिलेकाहीँ मनमा विभिन्न खालका कुराहरू उब्जन सक्छन् त्यस कारणले गर्दा अलिकति बढी घुलमिल हुने बानी भयो भने त्यसले पक्कै पनि प्रकाश दुतराजको करियरलाई पनि र जीवनलाई पनि प्रभाव पार्नेछ भन्ने हाम्रो अपेक्षा छ प्रकाश दुतराजले सामाजिक सञ्जालमा स्पष्टीकरण दिँदै आफ्नो बारेमा आएको खबरलाई झुट भनेका छन् दर्शकबिन हामी पनि यही अपेक्षा गर्छौँ र यो सँगसँगै हिट नेपालको यो रिपोर्टबाट हामी सबै बिदा माग्छौँ तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला नमस्कार।